अनलाइन टेलिभिजन रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। सूर्यादि नवग्रहहरू पनि तिनै पञ्चमहाभूत तत्त्वबाट निर्माण भएकाले ग्रहहरूको प्रत्यक्ष सम्बन्ध र प्रभाव मानवसँग रहेको हुन्छ। त्यसैले हाम्रो जन्मकालिक समयमा ग्रहहरू उच्च निच उदय अस्त मार्गी बक्री जे जस्तो अवस्थामा रहेका हुन्छन् हाम्रो जीवनमा ग्रहहरू त्यस्तै फल दिन्छन्। ज्योतिष सम्बन्धी यो सठिक जानकारी पछि अब राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि, साताको मध्यतिर तपाईँको पारिवारिक सुखबाट मन प्रसन्न रहे पनि सुरु र अन्त्यमा भने शत्रुबाट पीडा रोग व्याधिबाट कष्ट र धनको खर्चले मनमा असन्तोष बढ्ला। वृष राशि, वृष राशि उनीहरूको लागि साताको बिचमा शत्रु बढ्ने योग देखिए पनि सुरु र अन्त्यमा भने विद्यामा सफलता र नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता बढ्ला। मिथुन राशि, साताको बिचतिर तपाईँको सन्तान सुखबाट सन्तोष मिले पनि सुरु र अन्त्यमा भने आफन्त बिछोड रोगबाट पीडा र शत्रुबाट कष्टको कारण चिन्ता बढ्ने देखिन्छ। कर्कट राशि, साताको बिचतिर तपाईँको आफन्तमा मनमुटाव हुने योग रहे पनि साताको सुरु र अन्त्यमा भने पराक्रम बढ्ने बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको छ। सिंह राशि, तपाईँको साताको सुरुदेखि मध्यसम्म व्यवसायमा सफलता मिल्ने पराक्रम बढ्ने योग रहे पनि अन्त्यमा भने मित्रजनसँग मनमुटाव हुने योग रहेको छ। कन्या राशि, तपाईँको यो हप्ता सन्तोष देखिन्छ। मान सम्मान बढ्ने, व्यवसायमा उन्नति हुने, धनलाभ हुने तथा दाजुभाइको सरसहयोगबाट प्रसन्न हुने योग रहेको छ। तुला राशि, तपाईँको यो हप्ता सुरुतिर मानहानी हुने, खर्च बढ्ने देखिए पनि मध्य र अन्त्यतिर भने सोचेको कार्यमा सफलता मिल्ने र व्यवसायमा उन्नति हुने योग रहेको देखिन्छ। वृश्चिक राशि, साताको मध्यतिर धन खर्च हुने, आरोप पाउने योग रहे पनि सुरु र अन्त्यमा भने धनलाभ, व्यापारिक लाभ, राज्य लाभ र कार्यक्षमतामा वृद्धि हुने देखिन्छ। धनु राशि, तपाईँको यो हप्ता सुरुदेखि मध्यसम्म राज्य लाभ, व्यावसायिक लाभ तथा धनलाभका कारण सन्तोष भए पनि साताको अन्त्यमा भने खर्चमा वृद्धि हुने देखिन्छ। मकर राशि, तपाईँको यो हप्ता सन्तोष रहेको छ। भाग्योदय हुने, राज्य लाभ हुने र व्यापार व्यवसायमा सफलता मिल्ने योग रहेकाले तपाईँले आँटेका कार्यमा सफलता मिल्ने देखिन्छ। कुम्भ राशि, साताको सुरुतिर रोगबाट पीडा हुने, खर्च बढ्ने योग रहे पनि तपाईँको साताको मध्य र अन्त्यतिर भने धार्मिक कार्यमा शरीक हुने र व्यावसायिक रूपमा सफलता मिल्ने योग रहेको देखिन्छ। र मीन राशि, साताको मध्यतिर रोग व्याधिले सताउने योग रहे पनि साताको सुरु र अन्त्यमा भने तपाईँको पारिवारिक सुख बढ्ने, भाग्योदय हुने र धन लाभबाट प्रसन्न हुने देखिन्छ। तपाईँहरूको राशिमा जे जस्तो भए तापनि तपाईँहरू आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य एक दिन जीवनमा समृद्धि हुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी rathopati.com र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता हुनेछ भन्दै तपाईँहरूको यो हप्ता
सुख र मङ्गलमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।